नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म विक्रम श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। तत्कालका लागि नेकपा फुटबाट जोगियो। सचिवालय बैठकमा अध्यक्ष ओलीले पेश गरे राजनैतिक प्रस्ताव। 16 गतेको बैठकमा अध्यक्ष द्वयका प्रस्तावमाथि छलफल हुने। कोरोना संक्रमणले नेपालमा थप 19 जनाको मृत्यु। 1380 संक्रमित थपिए। 515 जना संक्रमण मुक्त। उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिका लागि भएको निर्वाचनको मतगणना जारी। आजै रातिसम्म मतपरिणाम आउने संकेत। बेसहारा बालबालिकादेखि वयस्कसम्म काठमाडौँका सडकमा भिख मागेर खानु नपर्ने प्रधानमन्त्री ओलीको भनाई वास्तविकता भन्दा पर। र आफ्नो देशका परमाणु वैज्ञानिकको इजरायलले हत्या गरेको इरानको आरोप। उपयुक्त समयमा हत्याको बदला लिने चेतावनी। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक असहमति समाधानका लागि बसेको नेकपा सचिवालय कमिटिको बैठक आरोप प्रत्यारोपका बीच नै सम्पन्न भयो। अघिल्लो बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रतिवेदन कम्युनिस्ट पार्टीको सिद्धान्त र मान्यता विपरीत भएको भन्दै अध्यक्ष ओलीले 38 पृष्ठे जवाफी पत्र पेश गरेका छन्। तर आजको बैठक पनि निर्णायक भने बन्न सकेन। करिब 10 दिनको युद्धविराम र असन्तुष्टिपछि बसेको नेकपा सचिवालय बैठक पुनः आरोप प्रत्यारोप बीच नै सकिएको छ। गत मङ्सिरको पहिलो साता प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 10 दिनपछि सहमतिको खाका प्रस्तुत हुने बताए पनि करिब 2 घण्टा बसेको बैठक एक अर्काको दोषारोपणमै बितेको हो। बैठकमा अध्यक्ष ओलीले 38 पृष्ठ लामो जवाफी पत्र समेत पेश गरेका छन्। अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो विचार लिखित रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले प्रस्तुत गर्नुभएको लिखित विचार प्रस्ताव दस्तावेजलाई पनि अध्ययन गर्न सचिवालयको सदस्य कमरेडहरूलाई समय दिएको छ र अध्यक्ष कमरेड केपी ओलीद्वारा प्रस्तुत उक्त प्रस्ताव समेतको अध्ययन गरेर यस बीचमा आवश्यक छलफल र क्रियाकार्य पनि गरेर फेरि सचिवालयको बैठक 16 गते 1 बजे पार्टी केन्द्रीय कार्यालयमा घुमबाराईमा बस्ने गरी तय भएको छ। जवाफी पत्रमा उनले अर्का अध्यक्ष प्रचण्डले पेश गरेको पत्रको खरो आलोचना गरेका छन्। उनले उक्त पत्रलाई कम्युनिस्ट पार्टीको सोच सिद्धान्तको विपरीत निष्ठताको पराकाष्ठा भएको समेत उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले आफूलाई पार्टी एकता भङ्ग गर्ने धृष्टताका साथ निराधार आरोप लगाएको र यसको जवाबदेही पनि उनी स्वयं बन्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। प्रचण्डले पेश गरेको पत्रको भाषा शैली र आरोपले विगतमा सहयोद्धाबाट कुनै खालको सहयोग र साथ प्राप्त नभएको पुष्टि भएको उनी बताउँछन्। साथै अध्यक्ष ओलीले आफ्नो नातावाद र कृपावादको पछि लागेर सबै क्षेत्रमा उनीहरूको भर्ती गरी आफूमाथि आक्रोश आग्रह घृणा र कुण्ठा मात्रै पोखेको उनको भनाइ छ। साथै एकतर्फी पेश भएको पत्र राजनीतिक प्रस्ताव नभएर अभियोग पत्र भएको भन्दै त्यसको जवाफदेहिता लिन तयार हुन समेत ओलीको चेतावनी छ। एकपछि अर्को आरोप प्रत्यारोपमा उत्रिएका नेताहरू हालसम्मका कमजोरीलाई स्वीकार गर्दै अघि बढ्ने हो भने पुनः सहमतिको संकेत देखिने विज्ञहरू विश्लेषण गर्छन्। र कडा रूपले प्रस्तुत हुनु भनेको चाहिँ हिजोका कुरा, अहिले भएका समसामयिक कुरा होइन, हिजोका कुराहरू इतिहासलाई खोतल्दै अहिले सुन्नु जानी देखिन्छ, जसले गर्दा चाहिँ दुईटा पार्टीको बीचमा एउटै पार्टीको बीचमा दुई धारहरूको बीचमा अरू भनौँ दरार आउने सम्भावना मैले देखेको छु। सबैभन्दा महत्त्वपूर्ण कुरा त दुईटै पक्षहरू बस्नु पर्यो र कुन ठाउँमा मिडल पोइन्ट हुन्छ, कुन ठाउँ चाहिँ एप्रोप्रिएट हुन्छ भनेर उहाँहरूले विश्लेषण गर्नु पर्यो, छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो होइन। विचार विमर्शहरू गर्नु पर्यो, रणनीति अपनाउनु पर्यो हैन, नीतिमा छलफल गर्नु पर्यो। त्यसो गर्ने हो भनेदेखि चाहिँ बीचमा अहिले पनि समय बितेको छैन।
एकपछि अर्को प्रस्ताव पत्र मार्फत आरोपमा उत्रिएका अध्यक्ष द्वयबीच कसरी सहमति जुट्छ भन्नेमा पार्टीभित्रै अन्योलता छ। तर बैठकमा पेश भएको अध्यक्ष द्वयको प्रतिवेदन अध्ययन गरेर आगामी 16 गते बोलाइएको बैठकमा छलफल गराउने नेताहरूको तयारी छ। आगामी बैठकसम्म तय हुने द्विपक्षीय रणनीतिलाई हेरेर मात्रै सहमति जुट्ने वा नजुट्ने विषय तय हुने देखिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा टिभी मगरका साथ कान्ति देउपाने, काठमाडौँ। नेपालमा कोरोना संक्रमणले थप 19 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1154 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1380 जनामा संक्रमण पुष्टि भएको छ। देशभर हालसम्म कुल संक्रमितको संख्या 2,30,723 पुगेको छ भने देशभर सक्रिय संक्रमित 18,083 रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 515 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै निको हुनेको संख्या 2,11,186 पुगेको छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा अन्तर्गत नयाँ कार्य समितिका लागि भएको निर्वाचनको मतगणना भइरहेको छ। मतगणना तीव्र गतिमा भइरहेकाले सम्भवतः आजै मत परिणाम आउन सक्ने निर्वाचन समितिले जनाएको छ। अपराह्न 4 बजे सकिएको मतदानमा जिल्ला नगर वस्तुगत र एसोसिएट तर्फका सबै मतदाताले 100% मतदान गरेका छन्। महासङ्घको नयाँ कार्य समिति चयनका लागि 3 स्थानबाट मतदान गरिएको थियो। वरिष्ठ उपाध्यक्ष र 3 उपाध्यक्ष पदसहित कुल 63 पदका लागि 127 जना उम्मेदवार चुनावी मैदानमा उत्रिएका छन्। कुल मतदाता एसोसिएटतर्फ 903 जना, राष्ट्रियतर्फ 6 जना, जिल्ला नगरतर्फ 105 जना र वस्तुगततर्फ 101 जना रहेका छन्। वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष बन्न पाउने व्यवस्था अनुसार शेखर गोल्छा महासङ्घको अध्यक्ष बन्दै हुनुहुन्छ। गोल्छा पछिको नेतृत्वमा पुग्नका लागि वरिष्ठ उपाध्यक्ष पदमा महासङ्घका वर्तमान उपाध्यक्षद्वय चन्द्रप्रसाद ढकाल र किशोर प्रधान प्यानलसहित चुनावी मैदानमा उत्रिनु भएको छ। उद्योग वाणिज्य महासङ्घको जुन यो 54औं वार्षिक साधारण अन्तर्गत हुन गइरहेको यो आजको चाहिँ यो निर्वाचन एउटा चाहिँ प्रजातान्त्रिक चाहिँ हिसाबले हुन गइरहेको छ। यो निर्वाचन सकिएपछि आज बेलुका निर्वाचन मतदान सकिएपछि वास्तवमा सबै निजी क्षेत्र एउटै नै हुन्छ। यसमा पक्ष विपक्ष भन्ने चाहिँ हुँदैन। यही कुराहरू चाहिँ यो आजको चाहिँ निर्वाचनको चाहिँ अवसरमा चाहिँ भन्न चाहिँ चाहन्छु। आज अब निर्वाचन भइरहेको छ। निर्वाचनको प्रक्रिया असाध्यै राम्रो चलिरहेछ र अब साथीहरूले आफ्नो आफ्नो अमूल्य मत चाहिँ दिने क्रममा हुन्छ। अमूल्य मतको चाहिँ झन्डै झन्डै चाहिँ बढी सङ्ख्यामा चाहिँ साथीहरूले मलाई दिने मलाई विश्वास मैले दिएको छु र मलाई लाग्छ मेरो जित सुनिश्चित छ। महासङ्घका 2 केन्द्रीय सदस्यमध्ये प्रदेश 1 बाट राजेन्द्र राउत र राष्ट्रिय उद्योग वाणिज्य सङ्घबाट सन्दीप अग्रवाल निर्विरोध निर्वाचित भइसक्नु भएको छ। बाँकी पदमा चुनाव भएको हो। महासङ्घको 54औं साधारण सभा यही मङ्सिर 11 गतेदेखि सुरु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सङ्घ र प्रदेशका जनप्रतिनिधिहरूलाई बजेट बाँडफाँडभन्दा पनि नीति निर्माणमा ध्यान दिन आग्रह गर्नुभएको छ। सङ्घीय संसदको राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधि सभा र प्रदेश सभाका सभामुख, उपसभामुखहरूको भेलामा अध्यक्ष तिमल सिन्हाले यस्तो आग्रह गर्नुभएको हो। संसद प्रभावकारी हुनुलाई धेरै बजेट र विकास योजनाहरू आवश्यक नपर्ने उल्लेख उहाँले गर्नुभयो। संसदमा आएका विधेयकहरूलाई परिमार्जन गरी कति राम्रो बनाउन सकिन्छ भन्नेमा सबैको ध्यान हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले नीति निर्माण गर्ने कुरामा कति समय दिनुहुन्छ भन्दै प्रश्न समेत गर्नुभयो। चाहे त्यो सङ्घमा होस् चाहे प्रदेशमा होस्, विधि निर्माण गर्ने कुरामा कति समय दिनुहुन्छ, त्यहाँ आएको विधेयकलाई कति परिमार्जित गर्न सकिने हो, कति राम्रो बनाउन सक्ने हो, कति दुर्गामी बनाउने हो, त्यो कुरा नै हाम्रो क्षमता हो भन्ने मलाई लाग्छ। सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीय संसद र स्थानीय तहमा विस्तृत ऐन निर्माण भए पनि
प्रदेशमा अझै निर्माण नभएको तर्फ ध्यानाकर्षण भएको बताउनुभयो। कतिपय कानुन सङ्घमा बने पनि प्रदेशमा बन्नुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ थियो। सङ्घको तर्फबाट बन्नुपर्ने कानुन निर्माणमा गम्भीरतापूर्वक छलफल जारी रहेको उल्लेख गर्दै उहाँले जति सक्दो चाँडो निर्माण गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रदेश तहमा त्यो विस्तृत ऐन बनेको छैन, त्यो ऐन बनाउनेतिर पनि हामीले लाग्नुपर्छ। त्यो नहुँदासम्म पूर्ण हुँदैन र त्यसमा आवश्यकता अनुसार हामी पनि सहयोग गर्नेछौँ र त्यो विस्तृत ऐन बनाउने त्यसको अभाव छ, तल छ, माथि छ, तर प्रदेशमा छैन। त्यो बनाउनेतिर पनि हाम्रो ध्यान जानेछ। 2 दिनसम्म चलेको भेलाले प्रदेश सभा सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको छ। सङ्घीय संसद र प्रदेश सभाका लागि आवश्यक बजेट त्यहीँबाट तर्जुमा गरी वार्षिक बजेटमा समावेश गर्ने निर्णय समेत भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मङ्सिर महिनालाई विवाहको पर्वको रूपमा समेत लिइन्छ। गरगहना, कपडा र पार्टी प्यालेसको व्यापार व्यवसायले यो महिना विशेष महत्त्व पाउँछ। तर यसपटक कोरोना महामारीका कारण खासै रौनक देखिएको छैन। एक रिपोर्ट। सामान्यतया मङ्सिर महिनामा नव दाम्पत्य जीवनको सुखद महिना मानिन्छ। नयाँ लगनगाँठो कस्नेहरूको व्यस्तता बढी नै हुन्छ। गत चैत्रदेखि लकडाउन भएपछि वैशाख, जेठ, असार, भदौ, असोज महिनामा विवाह गर्ने तयारी गरेकाहरूले विवाह गर्न पाएनन्। सहज समयको पर्खाइमा विवाह नै धकेलिँदै लगेकाहरू अहिले आवत जावत सहज भएको बेला विवाह गर्न चाहेको देखिन्छ। त्यसो त यस पटकको मङ्सिरमा विवाहको थुप्रै शुभ कार्यहरू हुँदैछन्। तर यस मङ्सिरमा जम्मा 4वटा मात्रै लगन छन्। थोरै लगन रहेकाले विवाहको चटारो झन धेरै हुने देखिन्छ। यो मङ्सिरमा थोरै मात्र लगनको दिन भएकाले विवाह गर्नुपर्नेहरूलाई हतार हुने स्थिति देखिएको छ। यस मङ्सिरको 16, 21, 22 र 26 गते गरी 4वटा मात्र लगन छ। अहिले खास नेपाल पञ्चाङ्ग निर्णायक समितिले खास दिएको लगन भनेको मङ्सिर महिनामा 4वटा लगन मात्रै छन्। अहिले यहाँ 16 गते एउटा भयो होइन, अनि 21 गते, अनि 22 गते, अनि 26 गते विवाहको मुहुर्त भनेका। अनि विवाह मुहुर्त अहिले 4वटा लगन मात्र छन् मङ्सिर महिनामा। विवाहको लगन भएका करिब 5 महिना लकडाउनमा बितेपछि अहिले विवाहको चटारो बढेको हो। तर विवाह कार्य बढे पनि विवाहसँग सम्बन्धित व्यापार व्यवसाय भने बढेको छैन। यस समयमा गरगहना, लत्ता कपडाको खासै व्यापार नभएको व्यवसायहरूको अनुभव छ। महामारीको समयमा भएको विवाह कार्यमा धेरै खर्च नगर्ने र सामान्य रूपमा विवाह सम्पन्न गर्ने मानिसहरूको योजना रहेका कारण व्यापार नभएको उनीहरूको निष्कर्ष छ। त्यति धेरै पर जस्तो अब कस्टमरै आउनुहुन्न। अब त्यही पनि कोरोना फेरि यस्तो काठमाडौँमा फैलिरहेछ, डराउनुहुन्छ। त्यस्तो धेरै छैन। अब सानो सानो गर्ने भन्नुहुन्छ, थोरै थोरै लानुहुन्छ होइन। अब पहिला त धेरै हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। विगतमा त अब पोहोर त अहिले त दिनमा 1.5-2 लाख त्यस्तो हुन्थ्यो। अब अहिले पालि त छैन। 30-35 हजार गर्न नि गाह्रो छ। यसअघि साडी, लेङ्गा, दौरा, सुरुवाल किन्नेको भिड हुन्थ्यो। तर यो खासै चहल पहल छैन। यता उच्चतम बिन्दुमा पुगेको सुनको मूल्य घटे पनि खासै सुनको कारोबार समेत नगण्य छ। विवाहसँगै पछिल्लो समय फेसनकै रूपमा आएको विवाह भोजका लागि पार्टी प्यालेस पनि सुनसान अवस्थामा छन्। ठूलो भिड हुने कार्य गर्न सरकारले लगाएको रोक खुल्ला नगरेपछि विवाह आँटेकाहरू पार्टी प्यालेस रोजेका छैनन्। आएका बुकिङहरू समेत नलिएको पार्टी प्यालेस सञ्चालकहरूको भनाइ छ। अहिलेसम्म खालि 9 महिना भयो। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 9 महिना भयो। एउटा पार्टी भएको छैन, ढोका खोल्न पाएको छैन। अनि सरकारले चाहिँ हेऱ्यो त हामीलाई। त्यसमा हुनाले के भने हाम्रो व्यवसाय चाहिँ सरकारले गर्नु दिनुपर्छ। यसरी रोक्नुहुन्न। होइन, गर्नै नदिने भने होटेलमा पनि दिनु भएन बाबा। यहाँ बुक भएको पार्टी होटेलमा गएको छ। विवाह, व्रतबन्ध, विभिन्न अवसरमा गरिने भोजका लागि प्रयोग हुँदै आएको ब्याङ्क्वेट यति बेला नराम्ररी थला परेका छन्। 8 महिनादेखि पार्टी प्यालेसहरू बन्द हुँदा हजारौं श्रमिकहरू बेरोजगार भएका छन्।
यस वर्षको मङ्सिर धेरैका लागि खल्लो लगन बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक नेपालमा कोही भोकै नहुने र खानै नपाएर कोही नमर्ने बताउँदै आउनु भएको छ। सरकार साथमा रहेकाले कसैले पनि एक्लो महसुस गर्न नपर्ने भनाइ उहाँको बारम्बार रहिरहन्छ। सामाजिक सुरक्षा दिवसको अवसरमा ओलीले त्यही कुरा भनिरहँदा काठमाडौँको सडकको वास्तविकता भने निकै फरक देखियो। एक रिपोर्ट। कसैले अनाथ भएँ भन्नु पर्दैन, अनाथ हुनु दुःखको कुरा हो। तर अनाथ भएर मैले अभिभावकत्व पाइनँ भन्ने स्थिति अब हुने छैन। अब मेरो रेखदेख गर्ने कोही छैन भन्ने अवस्था हुने छैन, मेरो सहारा कोही छैन भन्ने अवस्था हुने छैन। त्यसका निम्ति राज्य छ, त्यसका निम्ति सरकार छ। यी आश्वासन हुन् प्रधानमन्त्री केपी शर्मा ओलीको। त्यसो त प्रधानमन्त्री ओलीले सरकारमा आएदेखि नै कोही भोकै बस्नु नपर्ने, भोका नाङ्गाको लागि सरकार रहेको आश्वासन दिँदै आएका छन्। तर उनको भनाइ र गराइमा ठूलो अन्तर देखिन्छ। राजधानीका चोक चोक गल्ली गल्लीमा देखिने यस्ता दृश्य हाम्रा लागि नौला होइनन्। यी बालबालिका एक छाक खान नपाएर हात फैलाउँदै हिँड्न बाध्य छन्। कसैले दिए खान्छन्, नभए भोक भोकै सडक पेटीमै सुत्छन्। यी अनाथ बालबालिकाका लागि न त प्रधानमन्त्री केपी शर्मा ओली छन्, न त उनी नेतृत्वको सरकार नै छ। प्रधानमन्त्री ओलीले भनेको यो भाषण सुन्नुहोस् त। यो सरकार जनताको सरकार, सामाजिक न्याय र समानता सहितको समृद्धिको यात्रामा हिँडेको सरकार, सुशासन र विकासको अभियानमा लम्किरहेको सरकार, देश र जनताप्रति निष्ठा र प्रतिबद्धता भएको सरकार। यस सरकारले कसैलाई पनि एक्लो छोड्दैन। त्यसकारण म यस दिनको अवसरमा कसैलाई पनि एक्लो महसुस नगर्न, सरकार साथमा छ भन्ने विश्वास लिएर अगाडि बढ्न। त्यसो भए ओली सरकारकै पालामा यस्तो अवस्था किन छ त? किन यी बालबालिका अहिले पनि सडकमै रात काट्न विवश छन्? सरकार भएको भए त यी बालबालिकाको अवस्था कसरी यस्तो भयो? प्रधानमन्त्री ओलीले भनेको सरकार साथमा छ भनेको कसका लागि हो? उनले स्पष्ट पार्नुपर्छ। अहिले पनि राजधानीमै कति अनाथ र बेरोजगारहरू दाताले दिएको भोजनले पेट भरिरहेका छन्, सडकमै चिसो रात काटिरहेका छन्। प्रधानमन्त्री ओलीको भाषणले पेट भरिने भए यिनीहरू यसरी सडक सडक भौतारिँदैन थिए होला सायद। सम्वेक बस्नेत, यो हो टेलिभिजन, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले आफ्नो देशका एक वरिष्ठतम परमाणु वैज्ञानिकको हत्याको आरोप इजरायलमाथि लगाएको छ। इरानका राष्ट्रपति हसन रुहानीले वैज्ञानिक मोहसिन फखरी जादेहको हत्याको इरानले उपयुक्त समयमा बदला लिने समेत बताएका छन्। इजरायलले यसबारे अहिलेसम्म कुनै प्रतिक्रिया जनाइसकेको छैन, तर विगतमा उसले इरानको परमाणविक कार्यक्रमलाई अगाडि बढाउने प्रमुख व्यक्ति फखरी जादेह भएको बताउँदै आएको थियो। परमाणु वैज्ञानिक फखरी जादेहको हत्यासँगै इरानको परमाणविक कार्यक्रमलाई लिएर अमेरिका र उसका साझेदार मुलुकसँग तनाव बढ्ने चिन्ता व्यक्त हुन थालेको छ। राजधानी तेहरान नजिकै इरानका वरिष्ठतम वैज्ञानिक मोहसिन फखरी जादेहको हत्या गरिएको त्यहाँको रक्षा मन्त्रालयले यस अघि नै पुष्टि गरेको थियो। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले भारतलाई जरिवाना गराएको छ। अस्ट्रेलिया विरुद्धको पहिलो एक दिवसीय खेलमा स्लो ओभर रेटको कारण
आइसिसीले भारतलाई जरिवाना गरेको हो। सिडनीमा भएको पहिलो एक दिवसीयमा स्लो ओभर बलिङ गरेको भन्दै आइसिसीले भारतलाई म्याच फीको 20% जरिवाना गरेको हो। पहिलो खेलमा भारत अस्ट्रेलियासँग 66 रनले पराजित भएको थियो र भारत 3 खेलको सिरिजमा 1-0 ले पछि परेको छ। भारत र अस्ट्रेलिया बीचको दोस्रो खेल भोलि हुँदैछ। यस्तै भारतका कप्तान विराट कोहलीले स्लो ओभर बलिङको आरोप स्वीकार गरेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तत्कालका लागि नेकपा फुट्नबाट जोगियो। सचिवालय बैठकमा अध्यक्ष ओलीले पेश गरे राजनैतिक प्रस्ताव। 16 गतेको बैठकमा अध्यक्ष द्वयका प्रस्तावमाथि छलफल हुने। कोरोना संक्रमणले नेपालमा थप 19 जनाको मृत्यु। 1380 संक्रमित थपिए, 515 जना संक्रमण मुक्त। उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिका लागि भएको निर्वाचनको मतगणना जारी। आजै रातिसम्म मत परिणाम आउने संकेत। बेसारा बालबालिकादेखि वयस्कसम्म काठमाडौँका सडकमा भिख माग्दै मागेर खानु नपर्ने प्रधानमन्त्री ओलीको भनाई वास्तविकता भन्दा पर। र आफ्नो देशको परमाणु वैज्ञानिकको इजरायलले हत्या गरेको इरानको आरोप। उपयुक्त समयमा हत्याको बदला लिने चेतावनी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।